फुटेको बोतल प्लास्टिकको बोतल गाड्दा गीता मैले हाल्दै गरेको हो करेन्टले उछिट्यो भने त खतम नि पछाडि हेल्परै र तैँले बिगार्दैछ अझै सिक्नु बहुत कुछ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल हो अन्त आज चाहिँ हाम्रो कन्टेन्टहरू थिएन के पनि थिएन हामी फेरि अस्तिकै जग्गा गएको थिएँ अनि त्यही भएर किन बनाउनु भनेर हो अन्त यहाँ साङ्गेटर भानुग्राममा चाहिँ फुटबल पनि सुरु भइरहेको छ आजदेखिको चाहिँ स्टार्ट भएको हो अनि तपाईँहरू आउनु सक्नुहुन्छ हेर्नु राम्रो हुन्छ रमाइलो हुन्छ हो मैले चाहिँ एकछिन मात्रै हेरेँ मलाई त्यति इन्ट्रेस्ट लाग्दैन अन्त आज चाहिँ हाम्रो स्कुटी बनाउँदैछु हो स्कुटी बनाउनु भन्नु पनि यहाँनिर चाहिँ हाम्रो चार्जिङ पोइन्ट हालेको हो अन्त यसको लागि चाहिँ हामी ग्यारेज नगएर चाहिँ यहाँनिर हाम्रो मेकानिक हुनुहुन्छ सोनाम जो अन्त यहाँ चाहिँ हाम्रो हेल्पर भाइ क्या बोला तूने यसले अस्ति हालेको पिकेको वा भने प्लिज एकपल्ट फेरि फलाम प्लास्टिक भनिदिनुहोस् न हाम्रो भाइले चाहिँ एक्सपर्ट भनिदिन्छ कि फलाम प्लास्टिक बाटाल किताब भुटा कुटा म चाहिँ बेसी लडेर चाहिँ नि अब मेरो लागि चाहिँ अब सेफ्टी गार्ड चाहिँ यही हुनेछ ये क्या है ला भाइ त बुढै पो हुनुभएछ त अलिक पुरै नि अलिअलि के छ यो बुढीको राज खाना खाइ नि सन्दुक छ यहाँ पुस्तानी है यहाँ मैले थुपारेर राखेको छु यो त अब उइस होला खालि होला नानी बाद के पो भन्छ 7 पुस्ता कहाँ एक पुस्ता डेन्जर खजना लुकाएको रहेछ यसले त होला म मरे भने म गरिब भए मेरो नानीहरूलाई चाहिँ धनी बनाएर राख्छु यहाँ थुपारेको छु जे भएको अझै फुलिँदै छ होला फुलिनु अझै बाँकी छ होला भएको त्यो यस्तो पुगे 40सम्म त छ नि 40सम्म त ग्यान्टै होला मजाले 40सम्म त जस्तो पनि हुन्छ होला म बुढीमा ठोकिँदा पनि क्या रिटर्न भइरहेको है बाटोमा हिँड्नेहरू पनि अल्छी लागिसक्यो रातहरू पर्न आँटिसक्यो
किनभने यो थियो कि हामी डरलाग्दो लडेको यो भत्किन्छ नि लडे एकपट्टिको चाहिँ ऐना फुट्यो अनि एकपट्टिको चाहिँ यो पक्कै भाँच्यो अन्त दुइटै निकाल्नु पर्यो हो अनि त्यही भएर छैन माइलाग्दो जम्बी स्कुटी जम्बी हमको सिका रहे है खतरा छ त अन्त ट्यालेन्टहरू त यो मान्छेले चाहिँ भिगारिहाले अच्छा हुँदैन तँ हेल्परको हेल्परै र अब त गजब बेइज्जती है त्यो हुनु नखोज के भन्छ सुनाउनु त त्यो उयसलाई त मेन उयसमा गर्नेलाई त अरे कहना क्या चाहते हो भन्नै मिस्त्री हुनु नखोज त हेल्परै र तैँले बिगार्दैछ अझै सिक्नु बहुत कुछ छ नै तेरो चाहिँ जुगाहरू लाग्छ अच्छा ए तेरो त आँखा जस्तो भयो त उयो त्यो ब्याङ्ग्रेन ब्याङ्ग्रे एकपट्टि चाहिँ यति जग्गा राखेछ एकपट्टि चाहिँ कम्ती त्यसलाई फोल्ड गरेर काटेको भए ठिक्कै डल्लो काटिन्छ अच्छा पेन्चेसले हुन्छ नि फोल्ड गरेर काटेको पेन्चेसले फोल्ड गर्नुपर्छ त्यहाँदेखि गर्नुपर्छ मेरोमा स्ट्रेन्थ छैन नि त दिमाग चाहिँ छ किनभने म कमजोर छु हम कमजोर लड्की है साइजले म्याटर गर्दैन भाइ साइज त म ठुलो नै छु डबल ट्रिपल होला यिनीहरू भन्दा के सक्ने देखि सक्स लोकको के भन्यो भने पनि सब्सक्राइबर घटाइदिन्छु भन्ने धम्की दिन्छ सिलाउटो खोप्ने सिलाउटो भाइ के खोप्छ अरू खण्ड हामी त अब कुर्ता लाउँदैन उया सिलाउटो खोप्नुमा के खोप्नुमा अरे के खोप्नुमा बिजी छ दामी भएछ त भन्छु के खोप्नुमा बिजी छ म कस्तो हिर्काइदिन्छु ल टिस्कीबाट घोडे हिर्काउनु पाउने घुमाइदिएको पाउँछ टिस्की नपाउने त यसरी मात्र पिक्कीबाट पाउँदैन चीटिंग करता है तू चीटिंग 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 करता है तू हम चीटिंग करता है ऊपर हो चिप्लो छ त्यहाँ त्यसलाई चाहिँ छेउ लागेको के यहाँ नचिप्काएको फेरि आप खाता
Yeah, boy. किन जल्ला तो मरत कम्ती सिकाइ ओइ यहाँ त ओइ मुकुल प्लिज कम्ती है ल घुम्न यसो गर्न ए यहाँ चाहिँ होइन नि ल यतै त हो त अन्त बिस्तारै त्यसरी चिटिङ गरेँ होइन मैले चाहिँ ब्यागबाट हिर्काएर पनि लागेको थियो फेरि हिर्काउनु पाउँथेँ हिर्काउनै दिएन नखेलौँ भनेको के नखेलौँ ल यस्तो भइसकेको छ नखेलौँ थाप्नु बनाउन भएको यस्तो जल्ला मान्छे छ के कसम बिस्तारै हिर्काएन हातमा पानाहरू सेप हुन आँटिसक्यो हात अहिले अघिको भन्दा चाहिँ अलिक सबै हालेर चाहिँ अब स्कुटी पनि भित्र हाल्नु लोग्दैछु ग्यारेजमा यस्तो डेन्जर जङ्गल छ कि आमा दामी ल्यान्डिङ भयो ल के भत्कायो टाइल्स फुटाएर ला पैसा बर्बाद भन्छ यस्तो डेन्जर देख्दै गरेको छ यहाँ भर्खर अस्तिको दिन लाइटनिङ भएर चट्टाङ हान्यो के कस्तो डरलाग्दो रुखै भयो रुखै डाङडुङ बाङबुङ भएर त्यही रहेछ आज के छ खाने में क्या है आज खाने में क्या है यही हो मुन्टा सब्जी चाहिँ मेरो त चाउमिन छ टुन्टु पुन्टु टुन्टु आइ उतापट्टि बक्कैयो अब हाम्रो एन्ट्री भइराखेको छ हेलो दादा हेलो हेलो यसको त के हेर्नु यसले कस्तो कुटेको छ हातमै रातै छाप बसिरहेको छ नाममा हाम्रो अकाउन्टेन्ट हेलो के दामी रहेछ यता आइछ टोक्छ होला नि त यता ढाडे होला टुच्चु अब यो यस्तो लाग्यो मोटी टुच्चु यही चाहिँ आइस भने पुच्छरहरूलाई आइस भने खाने गयो त आम्मामा पर्दा चाहिँ के हो यो यस्तो डरलाग्दो हेर आज त कोही छैन रहेछ रेस्टुरेन्टमा अघि थियो होला फुटबल हुँदै थियो त्यही भएर ल अब चाहिँ पक्का एन्ड गरेको ल मैले मेरो भ्लग बेसी लामो त अनि कुनै कति मिनट भइसक्यो हो यति नै आजको लागि बाई बाई